नमस्कार साथीहरु, आज हामी यस भिडियोमा वातावरण र विकास इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट को बारेमा यसको अन्तर सम्बन्ध वातावरण र विकास बीचका सिद्धान्तहरु विकासबाट वातावरणमा पर्ने असर तथा प्रभावहरु नेपालमा वातावरण र विकास बीच तालमेल कायम गर्न तथा अन्तर सम्बन्ध स्थापित गर्न भएका व्यवस्थाहरु आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। प्रकृति र प्रकृतिमा रहेका जैविक वा अजैविक तत्त्वहरूको संयोजन र अन्तर्सम्बन्धी वातावरण हो। मानव प्रकृति र पर्यावरणको अन्तर्निर्भरता सन्तुलन र सम्मिश्रणलाई वातावरणका रूपमा बुझिन्छ। वातावरण संरक्षण ऐन 2053 अनुसार वातावरण भन्नाले ब्रह्माण्डमा रहेको प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अव्ययहरू तथा ती अव्ययहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्ध हो। यसरी समष्टिमा मानव, प्रकृति, समाज र संस्कृति तथा ती बीचको अन्तर्सम्बन्ध नै वातावरण हुन् भन्न सकिन्छ। विकास निरन्तर प्रक्रिया हो भने यो प्रक्रिया र अवस्था दुवै समेत हो। मुलुकको विकास भन्नाले मुलुक एक अवस्थाबाट अर्को गुणात्मक र सकारात्मक दिशामा भएको अग्रगमन तथा समुन्नति भन्ने बुझिन्छ। विद्यमान अवस्थामा हासिल भएको सकारात्मक परिवर्तन, उपलब्धि र उन्नयन को प्रक्रिया र अवस्थाको सम्मिश्रण हो। यो बहुआयामिक प्रकृतिको हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक लगायतको अवस्थामा भएको समृद्धि सँगसँगै गरिबी न्यूनीकरण, जनसहभागिता, समता, दिगोपन, समावेशिता सहितको मानव विकास र त्यसको प्रतिफलमा पहुँच जस्ता पक्षहरूलाई यसले समेटेको हुन्छ। वातावरण र विकास आपसमा अन्योन्याश्रित सम्बन्धमा आबद्ध हुने तथा एक अर्काका परिपूरक विषय समेत हुन्। विकास भन्नु नै निर्माण, सुधार, सुख र समृद्धि, बढोत्तरीको अभियान तथा प्रक्रिया हो भने वातावरणलाई व्यवस्था गरेर तथा वातावरणीय संरचनालाई ख्याल नगरी कुनै पनि विकास अघि बढ्न नसक्ने पक्का नै छ। अर्कोतर्फ मानवको अस्तित्व नै वातावरणसँग जोडिएको हुँदा पनि वातावरणको प्रतिकूल विकास कदापि विकास हुन सक्दैन। मानवको सुख र शान्तिमा अभिवृद्धि गर्दै वातावरण र विकासबीच अन्तर्निर्भरता र सामञ्जस्यता कायम गर्नु नै आजको आवश्यकता हो। माथि उल्लेखित तथ्यलाई मनन गर्दै हाल वातावरण मैत्री विकासको खोजको परिणामस्वरूप दिगो विकासको अवधारणा सशक्त भएको पाइन्छ। दिगो विकास भन्नु नै वातावरण केन्द्रित विकास र भविष्यमुखी विकासको अर्को नाम हो। आजको मानव अनुकूलित विकास भोलिका पिँढी र मानवलाई पनि सोही रूपमा हस्तान्तरण गर्नुपर्छ भन्ने चिन्तन स्वरूप दिगो विकास सघन बनेको पाइन्छ। यो मानव अनुकूलित र दिगो विकासलाई सदैव कायम राख्न तथा बचाइराख्न वातावरण र विकास बीचको सम्बन्धलाई प्रगाढ बनाउनु पर्ने हुन्छ। वातावरण र विकास बीचको अन्तर्सम्बन्ध तथा साझेदारीका सिद्धान्तहरूमा दिगो विकासको सिद्धान्त, वातावरण संरक्षणको सिद्धान्त, प्रदूषकले तिर्ने सिद्धान्त, एकीकृत विकासको सिद्धान्त, जनसहभागिता र सचेतनाको सिद्धान्त, सचेतता र सावधानीको सिद्धान्त रहेका छन्। नेपालमा वातावरण र विकास बीचको अन्तर्सम्बन्ध तथा साझेदारीमा देखिएका समस्याहरूमा अपर्याप्त कानुनी व्यवस्था र मापदण्ड तथा कमजोर कार्यान्वयन, विकास र वातावरणबीच तालमेल कायम गर्न नसक्नु, दिगो विकासको सिद्धान्त र लक्ष्यहरू बढी सिद्धान्तमा सीमित हुनु, आइइए र इआइएको व्यावहारिक र वस्तुनिष्ठ कार्यान्वयन नहुनु, वातावरण र विकासलाई व्यवस्थित गर्न स्पष्ट नीतिको अभाव हुनु, सम्बद्ध संस्थागत निकायहरूबीच समन्वयको अभाव, कानुन, नीति, योजना र बजेटबीच तालमेलको कमी हुनु, वातावरण शिक्षा र सचेतना कमजोर रहनु, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयन पक्ष फितलो हुनु रहेका छन्। नेपालमा वातावरण र विकास बीचको अन्तर्सम्बन्ध तथा साझेदारीमा देखिएका समस्याहरू समाधानका उपायहरूमा पर्याप्त र समसामयिक कानुनी व्यवस्था र मापदण्ड विकास गरी कार्यान्वयन पक्षलाई पूर्ण बनाउने, विकास र वातावरणबीच तालमेल कायम गर्ने रणनीति, योजना र क्रियाकलापको सञ्चालन गर्ने, दिगो विकासको सिद्धान्त र लक्ष्यहरू पुरा गर्न कार्ययोजना बनाई लागू गर्ने, आइइए र इआइएको व्यावहारिक र वस्तुनिष्ठ कार्यान्वयनमा कडी कडाइ गर्ने, वातावरण र विकासलाई व्यवस्थित गर्न स्पष्ट दीर्घकालीन नीतिको तर्जुमा र लागू गर्ने, समृद्ध संस्थागत निकायहरूबीच प्रगाढ सम्बन्ध कायम गर्ने, कानुन, नीति, योजना र बजेटबीच उचित तालमेल सुनिश्चित गर्ने, वातावरणीय शिक्षा र सचेतनालाई थप विकास र विस्तार गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयन पक्षलाई मजबुत बनाउने
रहेका छन्। वातावरणमा पर्ने असर र प्रभावहरूमा प्राणवायु प्रतिकूलित खतरनाक ग्यासहरूका उत्सर्जन, प्रकृति र पारिस्थितीय संरचनामा असर, मानवीय स्वास्थ्यमा प्रतिकूलता, कृषि तथा उत्पादनमा ह्रास, जलस्रोत र खानेपानीमा असर, ओजोन तह विनाश, जलवायु परिवर्तन, विश्वव्यापी उष्णता, वर्षामा अनियमितता, हरित गृह प्रभाव, आणविक हिउँद र बर्वीकरण रहेका छन्। वातावरणमा पर्ने असर तथा प्रभावहरू न्यूनीकरण गर्ने उपायहरू तथा सुझावहरूमा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको दह्रिलो कार्यान्वयनमा जोड दिने, दिगो विकासको लक्ष्य 2016-2030 अनुरूप विकास क्रियाकलापहरूलाई निर्देशित गर्ने, वातावरण संरक्षणको नीति र कार्यक्रमहरू सञ्चालन गर्ने, जलवायु परिवर्तन अनुकूलका नीतिहरूको आत्मसात गर्ने, व्यवस्थित सहरीकरण गर्ने, वातावरण अनुकूलित विकास प्रक्रियाको अवलम्बन गर्ने, जैविक विविधता संरक्षण कार्यक्रम सञ्चालन गर्ने, नागरिक शिक्षा र वातावरणीय सचेतनाको विकास गर्ने, प्रदूषण नियन्त्रणका मापदण्डहरूको कडा लागू गर्ने तथा प्रदूषकले तिर्ने सिद्धान्तको लागू गर्ने रहेका छन्। नेपालमा वातावरण र विकासबीच तालमेल कायम गर्न तथा अन्तर सम्बन्ध स्थापित गर्न भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था प्रस्तावनामै दिगो विकासप्रतिको प्रतिबद्धता, धारा 30 स्वच्छ वातावरणको हक र धारा 46 संवैधानिक हक मार्फत संरक्षण, धारा 51 विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत संसाधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीतिका प्रतिबद्धताहरू, कानुनी व्यवस्था वातावरण संरक्षण ऐन 2053 र नियमावली 2054, वन ऐन 2049 र नियमावली 2051, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030, प्राकृतिक संरक्षण कोष ऐन 2039 र नियमावली 2042, भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2042, जलस्रोत ऐन 2049 लगायतका अन्य कानुनी व्यवस्थाहरू। नीतिगत व्यवस्था नेपाल जैविक विविधता रणनीति 2071, कृषि जैविक विविधता नीति 2063, जलवायु परिवर्तन नीति 2066, राष्ट्रिय सिमसार नीति 2069, वन नीति 2071, नेपाल वन क्षेत्र रणनीति 2072, दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूप 2072, आवधिक योजना मार्फत लिइएका नीतिगत प्रावधानहरू। त्यसै गरी संस्थागत व्यवस्थाहरूमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, वातावरण मन्त्रालय, गैर सरकारी क्षेत्र, नागरिक समाज र सामुदायिक सङ्घ संस्थाहरू। भने कार्यगत व्यवस्थामा वन संरक्षण कार्यक्रम, वृक्षारोपण कार्यक्रम, डडेलो रोकथाम कार्यक्रम, भू संरक्षण कार्यक्रम, सवारी प्रदूषण मापदण्ड, जलवायु परिवर्तन सम्बन्धी रणनीतिक कार्यहरू आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ। मन परे लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। नमस्कार।